कृपया हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामीले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल बटनमा गएर क्लिक गर्नुहोला। मिडिया पार्टनर सोलोमन मिडिया प्राली मलेसिया पेनाङ। हजुर नमस्कार, लासु फ्याफुल्ला, म तामाङ एक्टर सुनिता लुङ्बा। अहिले हामी चाहिँ कान्तिपुर च्यानलबाट प्रसारण भइरहेको एकदमै चर्चित भएको लोकप्रिय हास्य व्यङ्ग्यात्मक सुरेल रिसानी माफको युनिटसँग छौँ। हामी सुटिङ स्पोटमा छौँ। त्यसरी हजुरहरूमा चाहिँ केही भला कुसारी गरौँ भनेर यहाँ उपस्थित भइसकेका छौँ। हामी टिमै छौँ, तर क्यामरामा चाहिँ कोही कोही मात्रै आज कैद हुन्छ जस्तो लाग्छ मलाई। सो हामी तपाईँहरूसँग चाहिँ स्पोर्ट र स्पोर्टभन्दा बाहिरका केही कुराहरू पनि हामी फनी फनी कुराहरू चाहिँ यो च्यानल मार्फत हामी प्रस्तुत गर्न चाहन्छौँ। सो हामी अब क्यामरा यता घुमाउन चाहौँ, उहाँको परिचय उहाँकै मुखबाट चाहिँ म सुन्न चाहन्छु। प्लिज दर्शकलाई हजुरको इन्ट्रोडक्सन गराउनु होला। नमस्ते, म राजकुमार देवकोटा, हिरा खाजी रिसानी, अनि मलाई सिङ्गर पनि भनेर सुन्नुहुन्छ, एक दुईवटा मोडलिङ पनि गरेँ तपाईँहरूकै मायाले। हजुर गायक तथा अहिले हाम्रो रिसानी माफको हिरा काजी हुनुहुन्छ र एकदमै रमाइलो क्यारेक्टर निभाइराख्नु भएको छ उहाँले, र मान्छे पनि हेर्नुहोस् त कस्तो कमेडी कमेडी हुनुहुन्छ। त्यसैले हजुरलाई स्पेसल के गर्नु मनपर्छ? मलाई काम गर्नु मनपर्छ। काम पनि कस्तो काम? कसैको दिल आफूलाई सबैको दिल बुझाउन हजुर ठेका दिनु भएको छ। मेरो अगाडि पुग्दाखेरि सबै खुसी भइदिन्छु। सबैले खुसी पार तपाईँको घरको मान्छे रिसाउनु होला। खै मैले घरमा पनि जोडेँ नि त, घर समेतै गर्नु पर्छ। त्यस्तो कस्तो दुवै हातमा लड्डु अहिलेसम्म कसले पाउनु भएको छ? यता पाउँदा यता घुमाउनु पर्ला, यता पाउँदा यता घुमाउनु पर्ला, त्यो अवस्थामा के गर्नुहुन्छ? या घर बाहिर के गर्नुहुन्छ? तपाईँ कसरी मिलाउनुहुन्छ? घरमा निभाउनु पर्ने कुरा र बाहिरको फरक प्रश्न पनि। भनेपछि हजुर घरको अपनाउँदाखेरि बाहिरको गुमाउन चाहनुहुन्न, बाहिरको अपनाउँदाखेरि भित्र गुमाउन चाहनुहुन्न? घर र बाहिरलाई तपाईँको कम्पेयर गर्नु पनि रिलेसन जोगाउनु भयो, रिलेसन जोगाउनु भयो। बाठो हुनुहुन्छ, उहाँबाट थाहा हुन्छ, उहाँ एकदमै चलाखी पनि निभाउँदै हुनुहुन्छ। किनभने उहाँले घरको मान्छेलाई यो भिडियो देख्यो भने चाहिँ मेरो घर विवाह नगरोस् भन्ने तरिकाले उहाँ बोल्दै हुनुहुन्छ। म एउटा कुरा भन्नै पर्छ, मैले यो हरेक इन्टरभ्यूमा भनेको पनि छु, मैले अहिलेसम्म जुन क्षेत्रमा काम गरेँ, जहाँ होइन म सिरियस भएको छैन, प्लिज हामी इन्टरटेनमेन्टमा छौँ, हामी एकदमै रमाइलो गर्ने, मेरो कुरा पनि त सुन्नु, मलाई धेरै बोल्न मनपर्छ। मेरो धेरै केटी साथीहरू, किनभने म धेरै राम्रो नभएको हुनाले लेडिज फ्यानहरू चाहिँ मेरो हुनुहुन्न धेरै। हेर्नु चट्टमिलेको नाच, चट्टमिलेको दाँत, अनि त्यसो झुङ्गा, अनि केही कमी छ उहाँमा छैन होइन? छोरा मान्छेमा चाहिँ धेरै कुरा चाहिँदैछ नि राम्रो हुँदैन। ओभियसली छोरा मान्छे या छोरी मान्छे दुबईमा चाहिन्छ, र छोरा भएको कुरा यहाँ हामी स्टप गर्छौँ होइन। हजुरको विशेष मनपर्ने एकदमै आकर्षित हुने कुरा के हो? मलाई खानेकुरामा चिया मन, चिया चिनी नचिनी, दुध नदुध, ब्ल्याक टी, व्हाइट टी, पैसा तिरेर खानु पर्यो भने चाहिँ सारा माया ले मलाई फुल्को बोल।
हामी एकैछिन रमाइलो गऱ्यौँ. हामी अब बोल्दै जाँदाखेरि बिचमा केही गल्ती केही कमी कमजोरी भयो होला, निस्किने क्रममा केही बढी बोल्न पुग्यौँ होला. त्यसको लागि चाहिँ हजुरले ठट्यौले हो रमाइलो भनेर क्षमा गरिदिनु होला. एन्ड बिचमा केही घाँचो खुचा भएको रहेछ भने हामी हार्डली सरी माग्न चाहन्छौँ हाम्रो युनिटबाट र मेरो व्यक्तिगतबाट पनि. किनभने बोल्दै जाँदा कहिले बढी बोलिन्छ के बोलिन्छ थाहा हुन्न, सो केही मिस्टेक भएको रहेछ भने कृपया तपाईँहरूकै चेलीबेटी, तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै बहिनी, तपाईँहरूको दिदी जस्तो मानेर चाहिँ प्लिज सरी दिनु होला. र फेरि पनि हार्डली सरी भन्दै हजुरहरू जुन सबैजनाबाट पनि बिदा हुन चाहन्छ. हजुर हजुर, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै हजुरहरू माझबाट ओझेल परम भएन. नमस्कार. मिल्छ भन्नुहोस् त. हो ठिक भन्नुभयो, मिल्दै मिल्दैन नि. ती बुढा यहाँ घरमा मात्रै आउन्न, तिनको जुङ्गा तत्त तानेर यसरी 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 बटारेर यही पालीमा पिङ हालेर गरेर पिङ खेल्छु. घरमा त आउन्न. होइन, ती बुढाको पिङ नखाने उमेरमा कस्तो खालको बैसाको? अब यति राम्रो लक्का जवान बिर्खे छँदैछ, त्यस्तो 80 वर्षको बुढाको पछि लाएर केटीहरू, हे भगवान्, केटीहरू पनि के भएको, के भएको केटीहरू? बुढा बुढा खोज्दै हिँड्छन्. अब त्यो हुँदा हुँदा त्यो खिन्चेको छोरीले समेत मलाई पत्ताइने, भनेपछि कस्तो जिन्दगी होला मलाई, कस्तो रिस उठ्छ. ती बुढा त घरमा त आउन्न, मैले जाने छु. ती बुढाको त सत्य नाम चाहिँ नरसिंह अरे, काम चाहिँ गोरु सिंहे. थुक्क यही बेलामा फेरि थुक पनि आउन. नछौ बहिनी, मलाई नछौ, मलाई मेरो बाउमाथि रिस उठिरहेको छ. मलाई सम्झाउने प्रयास नगर अनि तपाईँ त नि त्यो उसमा न थुक्क भन्दाखेरि अलिक रियाक्सन रोजिएर जानु. तपाईँलाई थुक्यो हो नि त, तपाईँलाई थुक्यो हो, दुईजना हो ए, होइन दुईजना टाइट टु सर्ट हो. नाम चाहिँ नरसिंह अरे, काम चाहिँ गोरु सिंह. थुक्क मुला, यही बेलामा थुक पनि आउनु. मलाई नसम्झा बहिनी, मलाई एकदम रिस उठ्या छ. ती बुढाले बुढेस कानमा आएर फोन. नाम चाहिँ नरसिंह अरे, काम चाहिँ गोरु सिंह. थुक्क मुला बुढो, यही बेलामा थुक पनि आउनु. नसम्झा बहिनी मलाई, मलाई एकदम रिस उठ्या छ. बुढेस कालमा आएर ती बुढाले अब होइन बा, खबरै नगरी आएको, खबर गर्नु पर्दैन. हुन त आफ्नो घरमा आउँदै के खबर गर्नु पर्यो? अनि बा, सानी आमा खोइ त, सानी आमालाई भेट्नु मलाई कस्तो हतार भइसक्यो. ए, मैले त ढोग नै बिर्सेछु टिकट टेस्ट बा, ढोग गरे टाइटो भयो. पछुताउनु पर्छ तँलाई, पछुताउनु पऱ्यो भने पछुताउन
जे गर्नु पर्यो भने म गरौँ ल। त अहिले खुर्क गयाल गयाल अहिले धकेल्नु पर्यो अनि ल ल आइ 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 अनि फर्केर जाऊ रे अनि फेरि निस्कौ है त्यसो तलाई पछु त आउनु पर्यो भने पछु त आउस सरी कतिले एक्शन पछु त आउनु पर्ला तलाई पछु त आउनु पर्यो भने म पछु त आउँछु जे गर्नु पर्यो भने म गर्छु गयाल त गयाल साच्चे जाऊ त अब